सेफ वे धेरैजनाले सेफ वे भनेको कारणले मैले 3-4 दिनदेखि कुन तरिकाले चाहिँ एउटा ट्रेडरले सेफ वेबाट चाहिँ आफ्नो पर्सनल एकाउन्टलाई फन्ड गर्न सक्छ र ट्रेड गर्न सक्छ भनेर मैले उपाय खोजिराखेँ र मैले 2टा उपाय भेटेको छु। अब यो सेफ वे भनेर चाहिँ तपाईहरुले के भन्न खोजिराख्नु भएको छ हामीले हेर्नुपर्ने हुन्छ। तपाईले सेफ वे भनेर मैले क्रिप्टो नै नछुने भन्नुहुन्छ हैन, जुन चाहिँ इलिगल भनेर चाहिँ भनेको छ र जति पनि हामीले केसेसहरु देख्छौं जहाँ पनि क्रिप्टो ट्रान्जेक्सन गरेको थियो भनेर चाहिँ आइराको हुन्छ। त्यही भएर सेफ वे क्रिप्टो नछोइकन भन्नुहुन्छ भने चाहिँ मैले तपाईहरुको लागि 2टा उपाय ल्याएको छु जुन तरिकाले तपाईले क्रिप्टोलाई नछुइकन आफैले गर्न सक्नुहुन्छ। तर यदि तपाईहरु सेफ वे जुन एउटा ल छ नेपालको, तपाईहरुले बाहिर लगानी गर्न मिल्दैन भन्ने जुन ल छ नेपालको, त्यो ललाई चाहिँ नतोडिकन चाहिँ सेफ वे भन्नुहुन्छ भने त्यस्तो कुनै पनि सेफ वे छैन। तर मैले चाहिँ क्रिप्टोलाई नछुइकन कुनै तरिका छ भन्नुहुन्छ भने यस छ तपाईले फन्ड गर्ने। म तपाईहरुलाई सबसे पहिलो उपाय दिन्छु। सबसे पहिलो उपाय के हो भने तपाईहरुले एउटा वे के भेटाउनु पर्यो भने तपाईहरुलाई कसैले स्क्रिलमा फन्ड हाल्दिन सक्ने मान्छे छ कि छैन। तपाईहरुले उसलाई एनपीआर मा डिपोजिट गर्दिएर र त्यो मान्छेले तपाईलाई स्क्रिलमा हाल्दिन सक्छ सक्दैन। अब तपाईहरु $10, $20, $100 यसरी हालेर चाहिँ सोच्दै हुनुहुन्छ भने तपाईहरुलाई यो प्रोसेसबाट निकै नै टाइम लाग्न सक्छ। किनकि यदि तपाईहरु ओन्ली इन्टरनेशनल वालेट जस्तै स्क्रिल युज गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति ठुलो एमाउन्ट हाल्नु भयो भने त्योबाट प्रफिट गर्नुभयो भने त्यसको एमाउन्ट बढ्दै जान्छ र तपाईले त्यो फन्ड त्यो प्रफिटहरुले तपाईले अरु एकाउन्ट फन्ड गर्न सक्नुहुन्छ हैन। यो चाहिँ भनेको मैले लङ टर्म तपाईको यदि गोल त्यस्तो राख्नुहुन्छ भने राम्रो हुन्छ। होइन भने $10, $20 ले जस्ट सिक्नका लागि मात्र हो भन्नुहुन्छ भने फेरि तपाईलाई अर्कोचोटि फन्ड हाल्नका लागि फेरि त्यो मान्छे चाहिने हुन्छ। त्यही भएर कम्प्लिटली इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ सबसे पहिला चाहिँ तपाईसँग चाहिँ कोही न कोही मान्छे चाहिँ हुनैपर्छ, कसैको तपाईले हेल्प लिनै पर्ने हुन्छ। त्यो तपाईले बाहिरको तपाईको रिलेटिभ्सको हेल्प लिनुहुन्छ कि कसको हेल्प लिनुहुन्छ, तपाईले त्यो हेल्प चाहिँ तपाईले लिनै पर्ने हुन्छ यदि तपाईहरु क्रिप्टो नछुइकन ट्रेड गर्न चाहनुहुन्छ भने। अब अर्को वे के हो भने अर्को वे परफर्म हो। परफर्म किन हो भने परफर्म भनेको हामीलाई थाहा नै छ कुनै पनि हामीले कुनै लहरु तोड्दैनौं, किनकि त्यो हामीले पर्सनल एकाउन्टमा ट्रेड गरेको हैन, हामीले बाहिर फ्रिल्यान्सिङ गरे जस्तै हो। र तपाईले परफर्म छान्दाखेरि यस्तो खालको परफर्म छान्नु जसले पे आउट स्क्रिलमा दिन्छ। र मैले हल्का रिसर्च गर्दा मैले के थाहा पाएँ भने पे आउट दिने एफटीएम मात्र छ अहिलेको भरपर्दो टप 5 हामीले परफर्म हेर्ने हो भने एफटीएम मा मात्र त्यो सुविधा छ। यानी कि एफटीएम मा मात्र तपाईहरुले पे आउट स्किलमा लिने अप्सन छ। अरुमा स्किलबाट एकाउन्ट किन्ने अप्सन छ तर स्किलमा पे आउट दिने अप्सन छैन, एफटीएम मात्र छ। त्यही भएर यदि तपाईको गोल क्रिप्टोलाई नछोइकन म एकाउन्ट फन्ड गर्छु भन्नुहुन्छ भने सुरुमा तपाईहरु फन्डेड चाहिँ हुनु पर्यो अनि मात्र सेफ हुने रहेछ। होइन भने तपाईहरुको क्रिप्टोलाई नछोइकन सेल्फ आफैले तपाईले आफ्नो पर्सनल एकाउन्ट वा भनौं ब्रोकर एकाउन्ट फन्ड गर्न सक्ने कुनै पनि मैले उपाय भेटिन। किनकि अरु तरिका जुन एआरटीएमहरु भन्नुहुन्छ भने त्यहाँ पनि हामीले एक प्रकारले पिटुपी गर्छौं, कुनै न कुनै हामीले क्रिप्टोमा ट्रान्जेक्सन गर्छौं नै। त्यही भएर यो 2टा वे छ र तपाईहरुलाई मैले यो वे त भन्दै तपाईहरु एउटा चुज गर्नु होला। तर एज अ तपाई ट्रेडर भएपछि हामीले के बुझ्नुपर्छ भने हाम्रो लागि त्यो अप्सन हामीले हेर्नुपर्ने हुन्छ जुनमा एकदम मिनिमम कस्ट आओस्। र तपाईलाई थाहा नै छ स्क्रिलमा निकै नै कस्ट आउँछ। तपाईको डिपोजिट गर्दाखेरि कस्ट नआए पनि हामीले जुन बेला विथड्र गर्छौं स्क्रिलबाट एकदमै थोरै नै चाहिँ हामीले डलरको रेट पाउँछौं। तपाईहरुले मैले स्क्रिलबाट बैंकमा हालेको भिडियोहरु पनि हेर्न सक्नुहुन्छ। त्यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ डलरको रेट कुन छ र हामीले कति थोरै रेटमा चाहिँ डलरको रेट पाउँछौं। र त्यसमाथि त्यहाँनेर फोरेक्स एक्सचेन्जको जुन एनपीआर बाट यूएसडी मा कन्भर्ट हुँदाखेरिको जुन एउटा रेट छ त्यो एक्स्ट्रा चार्जेस लिन्छ र त्यो गर्दै हामीले धेरै नै फी तिर्छौं स्क्रिलबाट विथड्र गर्ने बेलामा। त्यही भएर यदि तपाईहरु यो अप्सनमा जान चाहनुहुन्छ भने चाहिँ सुरुमा आफ्नो कस्ट कति आउँछ त्यो पनि हेर्नुपर्ने हुन्छ। तपाईले प्रफिट त गर्नु होला, सम फर्म अफ प्रफिट गर्नु होला, तर त्यो प्रफिट लिँदै यदि फीकै कारणले यदि ब्रेक इभनमा आइन्छ भने त त्यो मेथड तपाईको लागि राम्रो नहुन सक्छ। त्यही भएर तपाईहरुले प्रफिट निकाल्दाखेरि पनि त्यतिसम्म प्रफिट गरिसकेपछि निकाल्नु पर्ने हुन्छ जुन बेला चाहिँ सबै कस्टहरु कटाएर पनि तपाईहरु प्रफिटेबलमा हुनु पर्यो।
होइन। जस्तै अब तपाईँलाई थाहा नै छ, हामीले यदि फोरेक्समा ट्रेड गर्छौँ, पर्सनल एकाउन्ट ट्रेड गर्छौँ भने कमिसन कट्छ होइन। त्यो कमिसन कटेर पनि अब विथड्र गर्दाखेरिको यो फिजहरू, त्यहीमाथि डलर रेट पनि कम पाइन्छ। ती सबै कुराहरूलाई चाहिँ कन्सिडर गरेर मात्र चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ आफ्नो लागि के बेटर होला। त्यही भएर यदि तपाईँहरू कुनै पनि क्रिप्टो टच नगरिकन के भरमा, यानि कि तपाईँ चाहिँ कुनै पनि क्रिप्टो टच नगरिकन एउटा वालेट कुनै चुज गर्न चाहनुहुन्छ, इन्टरनेसनल वालेट भने चाहिँ यो तरिका तपाईँले युज गर्न सक्नुहुन्छ। तर जहिले पनि तपाईँले मेक स्योर के गर्नु पऱ्यो भने सबै कस्टलाई त्यहाँ जोडेर अनि तपाईँ चाहिँ प्रोफिटेबल हुनुहुन्छ, ल म चाहिँ प्रोफिटेबल छु, म चाहिँ यति प्रफिट निकाल्छु भनेर तपाईँले डिसिजन चाहिँ लिनुपर्ने हुन्छ। किनकि यो मेथड भनेको एकदमै एक्सपेन्सिभ मेथड हो र स्किल एकाउन्टहरू बनाउन भेरिफाई गर्न गाह्रो भएको छ भन्नुभएको छ कतिजनाले। मैले सायद भिडियो पनि हालेको छु, तपाईँले कसरी नेटल एकाउन्ट, स्किल एकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ भनेर, त्यो भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ। यदि केही प्रब्लम आयो स्किल एकाउन्ट खोल्नको लागि भने तपाईँले मलाई टेलिग्राममा यसमा तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई गर्न सक्ने हेल्प तपाईँलाई गर्छु।